हेलो यहाँहरु सबैलाई नमस्कार। आज फेरि सिआरपी डिजिटल इयर युट्युब च्यानलले कोरल ड्रको ट्युटोरियल भिडियो लिएर आएको छ। यसमा म तपाईँहरूलाई स्मार्ट फिल टुलको म्याजिकको बारेमा भन्छु। हामी स्मार्ट फिल टुलको प्रयोग गरेर हामी के कुराहरू बनाउन सक्छौँ, कस्तो कस्तो सेपहरू निकाल्छौँ, त्यसको भिडियो लिएर आएको छु। मैले यहाँ कोरल ड्र प्रोग्राम ओपन गरेको छु। यो ग्राफिक्स डिजाइनको लागि, भेक्टर डिजाइनको लागि एकदम पपुलर सफ्टवेयर हो। मैले कोरल ड्र ओपन गरिसकेपछि यहाँ न्यूमा क्लिक गरेर एउटा नयाँ पेज लग्यो। नयाँ पेज लगिसकेपछि यहाँ नयाँ पेज आएको छ, जुन 8.5x11 छ। यहाँ माथि साइज यहाँनिर देखाएको छ। यहाँबाट हामी लेटर साइज, A4 साइज, कुन हो त्यो साइज हामी सिलेक्ट गर्न सक्छौँ। यहाँ हामी स्मार्ट फिल टुल, यहाँनिर हाम्रो एउटा स्मार्ट फिल टुल भन्ने चाहिँ, हेर्नुहोस् तपाईँलाई म देखाउँछु। यो स्मार्ट फिल टुल, यसको प्रयोग गरेर हामी विभिन्न सेपहरू, आकारहरू वा लोगो डिजाइनहरू गर्न सक्छौँ। यसको म्याजिक के छ तपाईँहरूलाई म भन्नेछु। मैले पेजलाई अलि जुम गरेँ, स्क्रललाई बिचको, माउसको बिचको स्क्रल घुमाउँदाखेरि हामी जुम अप जुम डाउन गर्न सक्छौँ, सानो ठुलो गर्न सक्छौँ। यहाँ माथि पनि 200% जुम भनेर चाहिँ यसलाई 250 गरेर इन्टर गर्दा पेजलाई जुम गर्न सकिन्छ। पेज जुम गर्नु भनेको पेजको साइज बढाउनु होइन, हामीले जुम गर्ने हो। साइज हाम्रो जे छ यहाँ देखिएको साइज नै रहन्छ। जुमले पेजलाई अलि जुम गर्छ, ठुलो गर्छ। मैले यसलाई एच, सर्टकट एच बटन दबाएर ह्यान्ड टुल ल्याएर पेजलाई सारेँ। म यहाँ तपाईँहरूलाई यो स्मार्ट फिल टुलको बारेमा भन्नेछु। स्मार्ट फिल टुलले म विभिन्न सेपहरू, विभिन्न लोगोहरू, विभिन्न डिजाइनहरू बनाएर देखाउन गइरहेको छु म तपाईँहरूलाई। हेर्नुहोस्, जस्तै मैले यहाँनिर एउटा टुल छ, टुल बार छ, पोलिगन टुल भन्ने छ। यहाँनिर एउटा पोलिगन टुलको बारेमा म तपाईँलाई भन्छु। यो पोलिगन टुल छ, फर्स्ट टुल पोलिगन। पोलिगन टुलमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ कतिवटा कोणको बनाउने, जस्तै यहाँ 5 भनेर आएको छ। यो 5 5वटा कोणको बनेको छ, 1 2 3 4 5वटा। यसलाई मैले डिलिट बटनबाट डिलिट गरिदिएँ। म यहाँ 6वटा कोणको एउटा बक्स बनाउँछु, यहाँ 6 कोणको एउटा बक्स तयार गर्छु। यहाँबाट मैले कोण, यो पोलिगन टुल लगेर यहाँ 6 नम्बर 6 भनेर यहाँ माथि भ्यालु दिएँ मैले। अब म कन्ट्रोल दबाएर तान्छु। कन्ट्रोल दबाएर तान्दाखेरि बराबर स्क्वायरमा चारैतिर बराबर भएर तानिन्छ। कन्ट्रोल दबाएँ, कन्ट्रोल दबाइसकेपछि अब म विभिन्न सेपहरू यसबाट तपाईँहरूलाई निकाल्ने छु स्मार्ट फिल टुलको प्रयोग गरेर। मैले यहाँ एउटा लाइन, यहाँ टुल छ, यसबाट मैले एउटा, सरी, यहाँ लाइन टुल भन्ने चाहिँ एउटा लाइन टुल लगेँ मैले। यहाँनिर हेर्नुहोस्, यो हाम्रो पेन टुल छ, जुन पेन टुल पनि लाइन तान्नको लागि गर्न सक्नुहुन्छ, वा यो बिजाय टुल पनि हामी काम लाइन तान्नको लागि प्रयोग गर्न सक्छौँ। जस्तै मैले पेन टुल लगेँ, पेन टुलमा क्लिक गरेर, पेन टुलमा क्लिक गरेर यहाँ यो फर्स्ट नोडमा यहाँ क्लिक गरेँ, त्यसपछि सिधा यो तल्लो नोडमा यहाँनिर मैले यसलाई डबल क्लिक गरेर छोडिदिएँ। त्यसपछि फेरि मैले यो पोइन्टमा क्लिक गरेँ, यहाँनिर यहाँ क्लिक गरेँ, त्यसलाई चाहिँ मैले यहाँ ल्याएर, यहाँ डबल क्लिक ल्याएर, डबल क्लिक गरेर त्यसलाई पनि छोडिदिएँ। त्यस्तै मैले यो पोइन्टबाट पनि यहाँनिर मैले क्लिक गरेँ, यो नुनिर क्लिक, र त्यस्तै यहाँ ल्याएर पनि मैले यसलाई के गरेँ, डबल क्लिक गरेर छोडिदिएँ। अब यसका विभिन्न सेपहरू निकाल्छु म स्मार्ट फिल टुलबाट। यहाँ मैले स्मार्ट फिल टुलको प्रयोग गरेँ, यहाँ स्मार्ट फिल टुल लिएँ। स्मार्ट फिल टुलले के गर्छ भने, तपाईँको चाहिँ यो एउटा सेपबाट कतिवटा सेप निकाल्ने त्यो काम गर्छ। जस्तै मैले जस जसमा कलर भरेँ त्यसलाई चाहिँ एउटा एउटा सेप मान्छ। फर इक्जाम्पलको लागि मैले स्मार्ट फिल टुल लगेँ, यो स्मार्ट फिल टुल लगेर यहाँबाट कलर लिन सक्नुहुन्छ तपाईँ। सेम कलरको एउटा बक्स हुन्छ, जस्तै मैले रातो कलर लगेँ, रातो कलर लगिसकेपछि मैले यो बक्स र यो बक्समा भरेँ होइन, यो दुईवटा एउटा बक्स भन्यो, यो दुईवटा बक्समा मैले एउटा कलर फिल गरेँ, र यो सिलेक्ट टुल, जुन पिक टुल छ, यो पिक टुल वा सिलेक्ट टुल यसलाई लगेर मैले यो सेपलाई सिलेक्ट गरेर सिफ्ट दबाएर यसैसँग यो तल्लो सेपलाई सिलेक्ट गरेर यहाँ मैले माथि एउटा विल्ड भन्ने छ, त्यो विल्डमा क्लिक गर्दाखेरि यो एउटा हाम्रो सेप तयार भयो। त्यस्तै फेरि मैले अझ स्मार्ट फिल टुल लगेँ, यहाँ स्मार्ट फिल टुल लगेर यहाँबाट मैले एउटा कुनै अर्को कलर लगेँ, अर्को कलरमा पनि मैले त्यस्तै एउटा यहाँमा क्लिक गरेँ, एउटा योमा क्लिक गरेँ, यहाँ दुईवटा सेपहरू आएँ, र पहिलो यो सेपलाई सिलेक्ट गरेँ, सिफ्ट दबाएर यो तल्लो सेपलाई पनि सिलेक्ट गरेँ, दुइटै सेपलाई, र यहाँबाट हामीले त्यसलाई पनि विल्ड गरेर एउटै सेप बनायौँ। त्यस्तै फेरि मैले यताबाट फेरि मैले एउटा अर्को फेरि स्मार्ट टुल लगेँ, यसमा मैले फेरि अर्को कुनै कलर लगेँ यहाँबाट। फर इक्जाम्पल मैले ओरेन्ज कलर लगेँ, यो र यसमा पनि कलर भरेँ, र यहाँबाट यो सिलेक्ट टुल लगेर यो बक्स सिलेक्ट छँदैछ, सिफ्ट दबाएर यसलाई पनि सिलेक्ट गरेर दुइटालाई बिल्ड गराएर एउटा सेप तयार भयो हाम्रो। एउटा यो सेपलाई मैले सिलेक्ट गरेर यहाँनिर एउटा यो आउटलाइन हटाउनको लागि, यहाँ आउटलाइन चाहिँ तपाईँ आउटलाइन चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। आउटलाइनलाई सिलेक्ट गरेर आउटलाइनको साइज मोटो हाल्न छ भने यहाँबाट हामी आउटलाइन भन्ने एउटा अप्सन छ, यो आउटलाइन टुल छ, यहाँ आउटलाइन टुलमा गएर कति मोटो लाइन बनाउने, 2 फिटीको लाइन, कुन साइजको लाइन बनाउने, ओके गरेर यसरी लाइनको साइज पनि दिनु सकिन्छ। यसरी एउटा 3D बक्स हामीले क्रिएट गर्न हामी सफल भयौँ। र यसले यो बक्सलाई, एउटा बक्स यो बन्यो, एउटा यो, एउटा यो, 3 बक्स बन्यो। हेर्नुहोस्, हामीले एउटा साइजबाट यस्तो
जस्तो तीनवटा बक्सहरु यहाँ तयार गर्यौ कन्ट्रोल जेड कन्ट्रोल जेड कन्ट्रोल जेड अब के गर्दिने भने मैले सबैलाई सिलेक्ट गरेर यदि आउटलाइन हटाइदियो भने यहाँबाट राइट बटन दबाएर क्रस चिन्हमा आउटलाइन हटायो भने सबै बक्सको चाहिँ आउटलाइन त्यसरी हट्छ यो चाहिँ किसिमले हाम्रो यहाँ तीनवटा शेपहरु हाम्रो यहाँ जेनेरेट भएको छ पछाडिकोलाई मैले डिलिट गर्दिए त कन्ट्रोल जेड कन्ट्रोल जेड कन्ट्रोल जेड गर्दिन्छु म एकछिनको लागि त्यो यो एउटा सेप बनिसक्यो यसलाई हामीले यो सरी कन्ट्रोल जेड यो बक्सलाई सिलेक्ट गरेर यहाँनिर एउटा टुल छ तपाईँको इन्ट्र्याक्टिभ फिल टुल छ यो इन्ट्र्याक्टिभ फिल टुलमा गएर यहाँ कस्तो कलर भने युनिफर्म फिल लाइनर फिलमा गएर यसरी हामी लाइनर फिल पनि भर्न सक्छौँ एक साइडमा कलर बढी देखाउने एक साइडमा कम कलर देखाउने अथवा यसलाई हामी यहाँबाट लाइनर वा रिडाइल पनि भर्न सक्छौँ यस्तो रिडाइल कलर पनि भर्न सक्छौँ हामी कस्तो रिडाइल कलरहरू भर्ने त्यस्तै तल्लोलाई पनि हामी सिलेक्ट गरेर यहाँबाट रिडाइल भर्ने कन्सिल भर्ने कुन टाइपको कलर भर्ने हामी यहाँ रिडाइल गर्ने त्यो कलरहरू हामी यसमा हाल्न सक्छौँ यसरी त्यस्तै यो बक्समा पनि सिलेक्ट गरेर यहाँबाट हामी रिडाइल लिने वा रिडाइल लिइसकेपछि हामीले कुन कुन कलर जाने हामी यसरी यहाँबाट कलर हालेर एउटा सेप हामीले यसरी तयार गर्यौँ यसलाई म यहाँ राख्छु एउटा सेप हाम्रो यो जेनेरेट भयो त्यस्तै अर्को सेपमा जाउँ हेर्नुहोस् फेरि मैले यही बक्स लगेँ यहाँ माथि सिक्स छ ठिक छ सिक्स सिफ्ट दबाएर मैले सरी कन्ट्रोल दबाएर मैले यसलाई ड्र गरेँ फेरि म अर्को सेप तयार गर्छु यहाँबाट मैले पेन टुल लगेँ यहाँबाट यहाँ क्लिक गरेँ यहाँबाट सिधा ल्याएर यो नोडमा डबल क्लिक गरेर पेन टुललाई छोडिदिएँ त्यस्तै यहाँ क्लिक गरेँ मैले यो बन्डमा ल्याएर डबल क्लिक गरेर छोडिदिएँ त्यस्तै योमा ल्याएँ यहाँ ल्याएर मैले डबल क्लिक गरेर छोडिदिएँ अब फेरि स्मार्ट फिल टुल लगेँ मैले स्मार्ट फिल टुल लगेर प्रत्येक सेपमा म अलग अलग कलरहरू भर्छु जस्तै यसमा मैले यो कलर फिल गरेँ त्यस्तै अर्कोमा मैले चाहिँ येल्लो कलर फिल गरेँ त्यस्तै अर्कोमा मैले यो म्याच यो कलर फिल गरेँ त्यस्तै मैले माथिबाट एउटामा यो कलर फिल गरेँ मैले त्यस्तै एउटा अर्को चाहिँ यहाँ ग्रिन कलर फिल गरेँ मैले र एउटा मैले यहाँ रेड कलर फिल गरेँ यसरी पनि म यो बक्सहरू बनाएँ मैले अब यसमा पनि हामी यो बक्सलाई यो प्रत्येक इन्डिभिजुअल सेप यहाँ तयार भएको छ यसरी अब यो इन्डिभिजुअल सेपहरू हेर्नुहोस् इन्डिभिजुअल सेप तयार भएको छ हाम्रो फिल टुलले कलर भर्दाखेरि जुन जुन हाम्रोमा कलर भन्यो त्यो एउटा सेपरेट सेप बन्छ र यसमा पनि तपाईँले कसैलाई यो सेपलाई र सिफ्ट दबाएर यो सेपलाई एक बनाउन चाहनुहुन्छ भने यहाँ विल्ड छ यो दुईवटा सेप एउटै भन्छ कन्ट्रोल जेड गरिदिएँ मैले यसमा कलर भर्नुको लागि यसलाई सिलेक्ट गरेँ यहाँबाट गएँ म यहाँ सरी यो त लास्टको इन्ट्र्याक्टिभ फिल टुलमा गएँ इन्ट्र्याक्टिभ फिल टुलमा गइसकेपछि मैले यसलाई रिडाइल स्टाइलमा हालेँ यहाँ रिडाइल स्टाइलमा यसको यसलाई यतातिर घुमाइदिएँ यसको सेतो यतातिर ल्याएँ यो कलर फिल्डलाई यता गरेँ मैले यो टाइपको कलर भरिदिएँ त्यस्तै यसलाई पनि सिलेक्ट गरेँ मैले यहाँ इन्ट्र्याक्टिभ फिल टुलमा क्लिक गरेर यहाँबाट यसलाई पनि मैले रिडाइल हालेँ अनि यसको मैले सेतो भागलाई यहाँनिर देखाउन चाहेँ योलाई चाहिँ घुमाएर यस्तो कलर हालेँ यस्तो यो भयो त्यस्तै मैले यसलाई पनि सिलेक्ट गरेँ यहाँबाट यो टुलमा क्लिक गरेर लास्ट अब इन्ट्र्याक्टिभ फिल टुलमा क्लिक गरेर यसमा पनि मैले रिडाइल कलर हाल्नु छ रिडाइल यसलाई चाहिँ मैले यतातिर गरेँ कलर भागलाई यो सेतो भागलाई चाहिँ यो साइडमा छाडिदिएँ मैले र यसलाई अलिकति कलरलाई यता सारेँ यस्तो गरेँ त्यस्तै यसलाई पनि मैले यहाँबाट रिडाइल स्टाइलमा कलर हाल्छु म सबै बक्सहरूमा यसलाई मैले यहाँनिर राखेँ माथि यो कलर फिल गरेँ त्यस्तै यो बक्समा पनि म रिडाइल कलर यसलाई यता ल्याएँ कलरलाई यो सेतोलाई मैले यहाँ ल्याएँ त्यस्तै यसलाई पनि मैले सिलेक्ट गरेँ यहाँबाट रिडाइल सेतो भागलाई यतातिर ल्याएँ योलाई मैले यहाँ घुमाएँ आफूले कस्तो कलर रोटेसन गर्ने त्यो आफ्नो चोइसको यतातिर कता देखाउने यो यति गरिसकेपछि सबैलाई सिलेक्ट गरेँ मैले र आउटलाइन हटाइदिएँ यहाँबाट क्रस चिन्हमा राइट बटन दबाएर यो कलर प्लेटको यता क्रस चिन्हमा राइट बटन दबाएर यो मैले हटाएँ त्यसपछि यसमा मैले एउटा यो मैले बनाएँ यसमा म एउटा सर्कल लिन्छु म कन्ट्रोल दबाएर एउटा सानो मैले सर्कल ड्र गरेँ यो सेप टुलले उठाएर लगेँ मैले यो सर्कललाई यहाँ बिचमा राखेँ यो बिच भागमा र यसमा गएर मैले कुनै एउटा कलर फिल गरिदिएँ यहाँबाट यो र यसको आउटलाइन मैले हटाइदिएँ र यस यसलाई पनि यहाँ सिलेक्ट गरिसकेपछि यहाँनिर एउटा यो फिल टुल भन्ने छ जुन हाम्रो कलर फिल गर्नको लागि यहाँनिर हेर्नुहोस् तपाईँको फाउन्टेन डाइलग बक्स भन्ने फर्स्ट वाइज सेकेन्ड छ त्यहाँ सेकेन्डमा क्लिक गऱ्यौँ सेकेन्डमा क्लिक गरिसकेपछि यहाँबाट रिडाइल स्टाइल यहाँबाट पनि हामी बनाउन सक्छौँ
यो सेतो भागलाई मैले यो कुना निर लगे माथि यसरी सारेर माउसले यहाँ राखे र यहाँबाट इजलाई चाहिँ रिड्युस गर्दिए यहाँबाट बढाइदिए मैले इज प्याड यसरी बढाइदिए ओके गर्दिए त यो टाइपको सेप बन्यो तपाई यहाँबाट पनि सच्याउन सक्नुहुन्छ यसलाई राखेँ त्यसपछि यसै सेपलाई सिलेक्ट गरेर यहाँनिर एउटा टुल छ ट्रान्सप्यारेन्ट टुल ट्रान्सप्यारेन्ट टुलले ड्र गरिदिएँ मैले ट्रान्सप्यारेन्ट टुलले ड्र गरिसकेपछि लाइनर छ यसलाई युनिफर्म गर्न सक्नुहुन्छ युनिफर्म सिलेक्ट यहाँ भयो युनिफर्म युनिफर्म वा नन गर्नु छ नन भइगयो लाइनर रिडाइल कस्तो स्टाइलमा राख्ने लाइनर एउटा यो सेट जेनेरेट गर्यो फिल टुलबाट त्यस्तै एउटा यो भयो हाम्रो त्यसपछि फेरि म अर्को एउटा सेप तयार गर्छु मैले फेरि त्यसैलाई लिएँ मैले यहाँ यो पोलिगन टुललाई कन्ट्रोल दबाएर मैले प्रेस गरेँ सिक्स यहाँ माथि सिक्स कोडको बनाएको छु मैले यो सिलेक्ट टुलले सिलेक्ट गरेर यसलाई एकचोटि अझ फेरि यहाँनिर माथि फेरि क्लिक गरेर यहाँबाट मैले अलि रोटेट गरिदिएँ यो कुनालाई म यहाँनिर ल्याउँछु यसलाई यहाँको यो रोटेट साइनबाट माउस राखेर यस्तो रोटेट गरिदिएँ अब फेरि पेन टुल लिएँ मैले पेन टुल यहाँ पेन टुल लिइसकेपछि यहाँबाट यो नोटबाट यहाँ क्लिक गऱ्यौँ हामीले त्यस्तै यो नोटबाट यहाँ क्लिक गऱ्यौँ यो नोटबाट यहाँ डबल क्लिक गरेर मैले छोडिदिएँ फेरि यहाँ क्लिक गरेँ यहाँ डबल क्लिक गरेर छोडिदिएँ मैले त्यस्तै यहाँनिरबाट क्लिक गरेँ यहाँ ल्याएर यहाँ डबल क्लिक गरेर छोडिदिएँ अझ फेरि यहाँबाट ल्याएँ मैले यहाँबाट यहाँ डबल क्लिक गरेर छोडिदिएँ यो सेप तयार गरेँ यसबाट अब म विभिन्न सेपहरू निकाल्न सक्छु स्मार्ट फिल टुलको प्रयोग गरेर स्मार्ट फिल टुल एउटा मैले यो सेप र यो सेपलाई लिएर एउटा तिनवटा पार्टहरूलाई लिएर एउटा सेप निकाल्छु म सिलेक्ट टुल लगेँ अब मैले यो सेपलाई सिफ्ट दबाएर यो दोस्रो यो सेपलाई र सिफ्ट दबाएर यो तिनवटा टुक्रालाई मैले यहाँ विल्ड गरेर एउटा सेप तयार जेनेरेट गरेँ त्यस्तै म फेरि स्मार्ट फिल टुल लगेँ मैले यो सेपलाई र यो सेपलाई मैले तिनवटा तिनटैमा कलर भरेँ र तिनटै यहाँ एउटा यो सेप छ एउटा यो सेप यो टुक्रा छ एउटा यो टुक्रा छ तिनटैलाई एक गरिदिन्छु यसलाई सिलेक्ट गरेँ सिफ्ट दबाएर यसलाई सिलेक्ट गरेँ सिफ्टलाई प्रेस गरिराख्ने मल्टिपल सिलेक्टको लागि तिनटैलाई सिलेक्ट गरेर यसलाई पनि विल्ड गरेर एउटा सेप मैले यसबाट पनि निकालेँ त्यस्तै अब फेरि मैले यहाँ सेप टुल लगेँ यसमा म अब अर्को कलर चेन्ज गर्छु जस्तै मैले ग्रिन कलर लगेँ योमा र यो टुक्रामा एउटा कलर भरेँ त्यस्तै योमा र योमा एउटा भरेँ मैले फेरि सिलेक्ट टुल लगेँ मैले अब यो दुईवटा पिसहरू चाहिँ हेर्नुहोस् यहाँ एउटा यो पिस छ यहाँ दुईवटा पिसलाई मैले के गरेँ यसलाई सिलेक्ट गरेँ सिफ्ट दबाएर यसलाई पनि सिलेक्ट गरेँ दुईवटालाई विल्ड गरिदिएँ त्यस्तै यसलाई पनि सिलेक्ट गरेँ सिफ्ट दबाएर यसलाई पनि मल्टिपल सिलेक्ट गरेर विल्ड गरिदिएँ यहाँ यो एउटा सेप बन्यो यो एउटा सिङ्गल सेप बन्यो यो एउटा सिङ्गल सेप बन्यो त्यसपछि यो टुक फेरि मैले यहाँ सेप टुल लगेँ यसमा चाहिँ म यो कलर कुनै लगेर एउटा यसमा फिल गरिदिन्छु एउटा यसमा फिल गरिदिन्छु त यो एउटा हाम्रो सेप यसरी हामीले यसरी पनि हामी सेपहरू निकाल्न सक्छौँ मैले यसलाई सिलेक्ट गरिसकेपछि मैले सबैमा एकचोटिमा सेम कलर फिल गरिदिन्छु यसमा पनि त्यही कलर फिल गरेँ यसमा पनि यो कलर फिल गरेँ यस यो सेपमा पनि यो कलर फिल गरेँ यो सेपमा पनि
त्यही कलर फिल गर्दिए यो सेपमा पनि त्यही कलर फिल गर्दिए यो सेपमा पनि त्यही कलर फिल गर्दिए मैले अब यहाँबाट यो इन्ट्र्याक्टिभ फिल टुलमा क्लिक गरेर यसलाई सिलेक्ट गरेँ र यहाँबाट मैले यसलाई लिनियर स्टाइल लिनियर स्टाइलमा यो सेतोलाई यतातिर राखिदिएँ यता राखेँ यो कलर फिल गरिदिएँ यसमा यसलाई यता सार्दिएँ अलिकति यता डिप गरेँ मैले त्यस्तै यसमा पनि यही कलर यसमा हाल्छु म यसलाई सिलेक्ट गरेँ मैले एडिट कपी प्रोपर्टी फ्रम यहाँ फिल भन्ने बक्समा क्लिक गरेर ओके यही कलरलाई त्यहाँ फिल गरिदिएँ फेरि यो इन्ट्र्याक्टिभ टुलमा गएर डाइरेक्सन चेन्ज गर्दैछु इन्ट्र्याक्टिभ टुलमा यसको सेतो मैले यतातिर सार्न चाहेँ यो कलर भागलाई यतातिर सार्न चाहेँ यसमा यो कलर फिल गरिदिएँ मैले त्यस्तै यसलाई पनि सिलेक्ट गरेँ यसमा पनि इन्ट्र्याक्टिभ फिल टुल लिनियर स्टाइल यसमा मैले सेतो भागलाई यो साइड राखेँ यो भागलाई यता ल्याएँ मैले सेम यही कलर यसमा हाल्छु यसलाई सिलेक्ट गरेँ यसलाई सिलेक्ट गरेपछि एडिट कपी प्रोपर्टी फ्रम यहाँ फिलमा क्लिक गरेर ओके यो कलर एरो हुन्छ एरोले यो कलर मलाई यहाँ हाल्नु छ त्यो एरोमा क्लिक गरेँ यता गयो यसको डाइरेक्सनमा इन्ट्र्याक्टिभ फिल टुलमा क्लिक गरेर यसको चाहिँ सेतो यता यो कलरलाई चाहिँ यता गरिदिन्छु बुझ्दै यसरी गरिसकेपछि लास्टमा हामीले सबैलाई सिलेक्ट गरेर यहाँबाट आउटलाइन यो क्रस चिन्हमा राइट बटन दबाएर आउटलाइन हटाइदिने हो भने यो पनि हाम्रो के भयो त एउटा सेप जेनेरेट भयो इन्ट्र्याक्टिभ फिल टुल यसलाई पनि इन्ट्र्याक्टिभ फिल टुल गरिदिएँ मैले त यसरी एउटा सेप हाम्रो यहाँ जेनेरेट भएको छ यो यसरी पनि हामी सेपहरू हामी इन्ट्र्याक्टिभ फिल टुलबाट हामी सेपहरू निकाल्न सक्छौँ यो तरिकाले हामी इन्ट्र्याक्टिभ फिल टुलको प्रयोग गरेर हामी यहाँ विभिन्न सेपहरू यसरी जोइनिङ गरेको डिजाइनहरू हामी निकाल्न सक्छौँ यो छ यो कलर एडिट गर्नुको लागि यहाँ कलर दिएको छ डबल क्लिक यहाँबाट अलिकति गाढा कलर ओके यही कलरलाई यो हाल्नु छ एडिट कपी प्रोपर्टी फ्रम फिल ओके यही कलर यसमा हालिदिएँ मैले फेरि सानो गरेँ मैले पेजलाई त यो एउटा सेप तयार भयो यसरी हामीले इन्ट्र्याक्टिभ फिल टुलको प्रयोग गरेर हामी विभिन्न यसलाई लास्टमा हामीले यहाँ ग्रुप गरिदिँदा हुन्छ सिलेक्ट गरेर सबै सेपलाई यो एउटा सेप निकाल्यौँ त्यस्तै फेरि म एउटा अर्को निकाल्छु फेरि यहाँ मैले सर्कल क्रिएट गरेँ अब सर्कलमा बनाएर हेर्छु म सर्कलबाट कसरी सेप निकाल्ने सर्कल कन्ट्रोल दबाएर मैले एक्युरेट सर्कल बनाएँ यसबाट यहाँबाट पेन टुल लगेँ मैले यहाँबाट एउटा डबल क्लिक गरेँ त्यस्तै यहाँबाट पनि डबल क्लिक गरेँ मैले त्यस्तै यहाँबाट मैले डबल क्लिक यहाँ गरेँ डबल क्लिक गरेर छोडेँ त्यस्तै यसै पोइन्टबाट यहाँ डबल क्लिक गरेँ त्यसपछि यहाँनिरबाट डबल क्लिक यहाँ पहिला क्लिक गर्ने यहाँले यहाँ डबल क्लिक गरेँ मैले फेरि यहाँबाट ल्याएर यहाँ जोडिदिएँ मैले डबल क्लिक गरेर यो एउटा सेप हो अब यसबाट पनि हामी सेपहरू डिजाइनहरू निकाल्न सक्छौँ
यहाँ स्मार्ट फिल टुलको प्रयोग गरेर हामी यसलाई पनि डिजाइनिङ दिन सक्छौँ। जस्तै मैले एउटा यो र यो सेपलाई एउटा सेप बनाएँ मैले, त्यस्तै अर्को कलर, अब कलर चेन्ज गर्ने अर्को सेप निकाल्नको लागि, त्यसपछि यसलाई र यसलाई मैले एउटा कलर दिएँ, त्यस्तै फेरि अर्को कलर, यसलाई र यसलाई एउटा कलर दिएँ मैले, त्यस्तै फेरि अर्को कलर, यसलाई र यसलाई मैले एउटा कलर दिएँ, त्यस्तै फेरि अर्को कलर, यसलाई र यसलाई फेरि एउटा कलर दिएँ, त्यस्तै ओरेन्ज कलर, यसलाई र यसलाई एउटा कलर दिएँ, यस्तो सेप निकालेँ। अब सिफ्ट दबाएर यो टुक्रा र सिफ्ट दबाएर यो टुक्रालाई विल्ड गरिदिएँ एउटा, यो टुक्रालाई र यो सिफ्ट दबाएर यो टुक्रालाई एउटा बनाइदिएँ, विल्ड गरेर एउटा सेप बनाएँ, त्यस्तै यो टुक्रालाई र यो टुक्रालाई मैले विल्ड गरिदिएँ, त्यस्तै यो टुक्रा र सिफ्ट दबाएर यो टुक्रालाई विल्ड, त्यस्तै यो टुक्रा र सिफ्ट दबाएर यो टुक्रालाई विल्ड, त्यस्तै यसलाई र सिफ्ट दबाएर यसलाई विल्ड गरिदिएँ मैले। त यसरी विल्ड गरिसकेपछि सबैलाई मैले सिलेक्ट गरेर यताबाट यो क्रस चिन्हमा राइट बटन दबाएर यो सर्कलबाट पनि मैले एउटा सेप जेनेरेट गरेँ। त यसरी हामी विभिन्न स्मार्ट फिल टुलको प्रयोग गरेर विभिन्न प्रकारका हामी सेपहरू निकाल्न सक्छौँ। त्यस्तै म तपाईँहरूलाई फेरि एउटा अर्को देखाउँछु, त्यो इम्पोर्टेन्ट छ, तपाईँहरू हेर्नुहोला। कन्ट्रोल दबाएर एउटा मैले सर्कल तयार गरेँ, यहाँ सर्कल तयार गरिसकेपछि मैले यहाँबाट यो सर्कल बनाइसकेपछि पोलिगन टुल लगेँ, यहाँ तिन कोणको ट्रायंगल थ्री बनाएँ मैले, सिफ्ट कन्ट्रोल दबाएर मैले एउटा ट्रायंगल ड्र गरेँ, यसलाई यो सेपलाई सिफ्ट दबाएर यो सेप पनि सिलेक्ट गरौँ, त्यसको सेन्टरमा राखौँ, एरेन्ज अलाइजमेन्ट इन्स्ट्रुमेन्ट, पहिला अलाइजन हरिजेन्टल ई, त्यसपछि सी, पहिला हरिजेन्टल ई दबाउने, त्यसपछि अलाइजमेन्ट एन्ड इन्स्ट्रुमेन्ट, त्यसपछि सी दबाउने, सेन्टरमा हुन्छ यो, यसलाई अझ अलिक सिफ्ट दबाएर यो कुनाबाट अलिक ठुलो गरेँ मैले, यसलाई यहाँ यसरी मिलाइदिएँ, कल्ली हेरोले माथि सारौँ, कन्ट्रोल यो छ। यसरी गरिसकेपछि यो सर्कल जुन रेक्ट्याङ्गल छ, यो रेक्ट्याङ्गललाई राइट बटन दबाएर कन्भर्ट टु कर्व गरिदिएँ मैले, यो रेक्ट्याङ्गललाई कर्व बनाएँ, त्यसपछि यो सेप टुल लगेँ, यताको यो पोइन्टलाई पनि डिलिट गरिदिएँ, बिचको यो नुडलाई पनि यहाँबाट सिलेक्ट गरेर यति नुडलाई सिलेक्ट गरेर डिलिट गरिदिने, केले यो सेप टुलले गर्ने, यो सेप टुल चाहिँ यहाँ फेरि यहाँनिरको यो बिचको एउटा नुड पोइन्ट छ, यसलाई पनि लाइनलाई स्ट्रेट गर्नुको लागि यसलाई पनि डिलिट गरिदिएँ। अब हामी यो लाइनलाई मात्र, यो नुडदेखि यो नुडभित्रको जुन यो लाइन छ त्यसलाई हामी कर्व गर्छौँ, यहाँ सेलेक्ट गरेर यहाँ कन्भर्ट लाइन टु कर्व भन्ने छ, कन्भर्ट लाइन टु कर्वमा क्लिक गऱ्यो हामीले, यसरी बिचमा क्लिक गरेँ मैले सेप टुलले यहाँबाट। अब म यसलाई मोड्छु, यहाँबाट यस्तो एउटा सेप निकाल्छु, यसलाई यता ताने, यो पोइन्टबाट यसलाई यस्तो ताने, यो सेप दिएँ, त्यस्तै सेप योबाट पनि निकाल्छु, यसलाई पनि बिचैमा क्लिक गरेँ, यहाँ माथि कन्भर्ट लाइन टु कर्व भन्ने छ त्योमा क्लिक गरेँ मैले, अब यतातिर यसलाई निकाल्छु म, यहाँ भयो यसलाई मैले यता सारेँ, सारेँ यो पोइन्टलाई अलिक यता सारेँ, त्यस्तै यसलाई पनि गरौँ, यो लाइनलाई पनि सिधा लाइन छ, यो स्ट्रेट गर्छ, कन्भर्ट लाइन टु कर्व गऱ्यो, यसको पनि दुईवटा पोइन्ट आउँछ, यो पोइन्टबाट यसलाई सरी यो अर्काको रहेछ तल्लो लाइनको, यस्तो गरेँ, यो लाइनलाई
कुन पॉइंट कस को थियो थाहा हुनुपर्छ यो कस यो पॉइंट ताको भो मोबाइल अलि त सारौ मैले तपाईँलाई सिकाएको मात्र हिन्ट मात्र दिएको यसरी मैले एउटा यहाँ सेप जेनेरेट गरेँ यसलाई हामीले आफूलाई चाहिए अनुसार मिलाउन सक्छौँ हामी अझ राम्रो बनाउन सक्छौँ र मैले यहाँ सिलेक्ट टुलमा क्लिक गरेँ अब म यहाँबाट यो स्मार्ट टुल लग्छु यसमा मैले एउटा कलर भरिदिएँ त्यस्तै यसमा एउटा कलर भरिदिएँ त्यस्तै यसमा एउटा कलर भरिदिएँ अब यो लाइनमा यसरी क्लिक गरेर डिलिट गरिदिँदा हुन्छ यसलाई डिलिट गरिदिउँ यो एउटा तिनवटा सेपहरू हो अझ पनि हाम्रो यो सेप टुलले यसलाई मिलाउन सक्छौँ हामी यहाँ क्लिक गरेर यसरी यस्तरी मिलाउन सकिनुहुन्छ तपाईँ यो अब तिनटैलाई सिलेक्ट गरेर यता आउटलाइनलाई मैले हटाइदिएँ राइट बटन दबाएर यसरी पनि हामी सेपहरू निकाल्न सक्छौँ त स्मार्ट फिल टुलको प्रयोग गरेर हामी विभिन्न प्रकारका सेपहरू मैले यहाँ निकालेर देखाएँ तपाईँहरू सजिलैसँग यो स्मार्ट टुलको प्रयोग गरेर आफूलाई चाहिए अनुसारको लोगो डिजाइनहरू तपाईँ सजिलै गर्न सक्नुहुन्छ जस्तै मैले कन्ट्रोल दबाएर एउटा सर्कल बनाएँ त्यसपछि यसलाई प्लस बटन दबाएर कपी गरेँ सिफ्ट दबाएर माथि कपी भएकोलाई यहाँबाट सिफ्ट दबाएर अलिक सानो गरेँ यसरी त्यसपछि यताबाट लाइन टुल लगेँ यहाँबाट मैले एउटा यहाँ क्लिक गरेर डबल क्लिक गरेर छोडिदिएँ त्यस्तै यहाँबाट यहाँ डबल क्लिक गरेर छोडिदिएँ त्यस्तै यताबाट यता डबल क्लिक गरेर छोडिदिएँ स्मार्ट टुल लगेँ र यहाँबाट मैले विभिन्न सेपहरू यो कलर हालिदिएँ यो सेपमा यो कलर फिल गरिदिएँ मैले त्यस्तै यो सेपमा यो कलर फिल गरिदिएँ त्यस्तै यो सेपमा यो कलर फिल गरिदिएँ यसरी पनि हामी सेप निकाल्न सक्छौँ यो लाइनहरूलाई हामीले यहाँ सिलेक्ट गरेर डिलिट गरिदिँदा हुन्छ पछि यसरी यसलाई पनि डिलिट यो लाइनलाई पनि डिलिट अब सबैलाई सिलेक्ट गरेर आउटलाइन हटाउन चाहनुहुन्छ भने राइट बटन दबाएर आउटलाइन यसरी पनि हामी सेप निकाल्न सक्छौँ यो स्मार्ट फिल्टरको प्रयोग गरेर यो प्रकारले ओके आज स्मार्ट टुलको मैले म्याजिकबाट हामी कस्ता सेपहरू निकाल्न सक्छौँ योबाट धेरै आइडिया भयो तपाईँ बक्सहरूबाट निकाल्न सक्नुहुन्छ स्टारहरूबाट निकाल्न सक्नुहुन्छ यहाँ विभिन्न सेपहरू छन् त्यो सेपको प्रयोग गरेर तपाईँ निकाल्न सक्नुहुन्छ त यसरी हामी यो स्मार्ट फिल्टरको प्रयोग गरेर विभिन्न सेपहरूबाट चाहिँ हामी डिजाइनहरू निकाल्न सक्छौँ यसबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छ आफूलाई चाहिए अनुसारको सेप हामीले तयार गर्न सक्छौँ भन्दै आजको भिडियो यहीँ स्टप गर्न चाहन्छु धेरै कुरा सिक्नुभयो होला भिडियो लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै भिडियो स्टप गर्न चाहन्छु।